नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो हो प्राइम स्टोरी र म नारायण। निर्वाचन आयोगले आचार संहिता लागू गरेको छ। आचार संहिता लागू गरेको आयोगले अनुगमन गर्ने संयन्त्र भने बनाएको छैन। आचार संहिता छल्नकै लागि आइतबार मन्त्री परिषदले व्यापक सरुवा र बढुवा गर्यो। आज हामी यिनै विषयमा केन्द्रित छौँ। सोमबार लागू भएको आचार संहितामा के छ, चर्चा गर्दैछौँ यो खण्डमा। सोमबार निर्वाचन आयोगले 100 बुँदे संविधान सभा सदस्य निर्वाचन आचार संहिता 2070 जारी गरेको छ। आचार संहिता राजनीतिक दल र तिनका उम्मेद्वार, दल र उम्मेद्वारसँग सम्बन्धित व्यक्ति, दलका भातृ संगठन, दल र उम्मेद्वारको प्रचार प्रसारमा लाग्ने व्यक्ति, नेपाल सरकार र सरकारका मन्त्रीहरू, नेपाल सरकारको स्वामित्वमा र नियन्त्रणमा रहेका संस्था र स्थानीय निकाय, सरकारी कर्मचारी, आम सञ्चार माध्यम, गैर सरकारी संस्था लगायत निर्वाचनमा प्रत्यक्ष अप्रत्यक्ष सरकार राख्ने सबैलाई लागू हुने निर्वाचन आयोगले स्पष्ट पारेको छ। निर्वाचन आयोगले राजनीतिक दल, सरकार र सरकारको स्वामित्व र नियन्त्रणमा रहेका संस्था र स्थानीय निकाय, आम सञ्चार माध्यम र गैर सरकारी संस्थाका लागि छुट्टा छुट्टै आचार संहिता लागू गरेको हो। आचार संहितामा कुनै पनि राजनीतिक दल र तिनका उम्मेद्वारलाई आफ्नो पार्टी र उम्मेद्वारको प्रचार प्रसार गर्दा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, जनतामा निहित राजकीय सत्ता, प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, मानवाधिकार र स्वतन्त्र न्यायपालिकाको अवधारणा प्रतिकूल हुने गरी प्रचार प्रसार गर्न नपाइने उल्लेख छ। त्यस्तै आचार संहितामा कुनै धर्म, सम्प्रदाय, जात जाति, लिङ्ग, भाषा, समुदाय वा प्रादेशिकताको आधारमा घृणा वा द्वेष फैलाउने गरी प्रचार प्रसार गर्न नपाइने उल्लेख छ। निर्वाचनको प्रचार प्रसारका क्रममा कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको आलोचना गर्दा विगतमा उसले गरेका काममा मात्र सीमित भई आलोचना गर्नुपर्नेछ, तर व्यक्तिगत जीवनका कुरालाई लिएर आलोचना गर्न पाइने छैन। आचार संहिताले प्रचार प्रसार गर्दा भित्ते लेखन, टुल, ब्यानरलाई समेत निषेध गरेको छ, तर पर्चा पम्पलेट भने आचार संहितामा तोकिएको मापदण्डभित्र रहेर छपाउन वा टाँच्न पाउने व्यवस्था छ। प्रचार प्रसारका क्रममा टाँसिएका पर्चा पम्पलेट मत परिणाम घोषणा भएको 60 दिनभित्र उक्काई सफा गर्नुपर्ने उल्लेख छ। यसअघि पनि यस्तो प्रावधान भए पनि लागू भएको थिएन। यस्तै मतदातालाई प्रभावित पार्ने गरी नगद, जिन्सी वा अन्य कुनै सामग्री वितरण गर्न वा भोज भतेर गर्न समेत निषेध गरिएको छ। राजनीतिक दल र तिनका उम्मेद्वारले हेलिकप्टर तथा हवाईजहाज चार्टर गरेर निर्वाचन प्रचार प्रसार गर्न पाउने छैनन्, तर सोलुखुम्बु, मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला, जुम्ला, मुगु, कालीकोट, बझाङ, बाजुरा र जाजरकोटमा भने निषेध गरिएको छैन। निर्वाचन प्रचार प्रसारका लागि कुनै पनि सरकारी संस्था, स्थानीय निकाय र परियोजनाका सवारी साधन प्रयोग गर्न वर्जित गरिएको छ। मतदानको दिन मतदातालाई कुनै पनि राजनीतिक दलले हेलिकप्टर, हवाईजहाज, बस, ट्रक, जिप, मोटरसाइकल लगायत कुनै पनि सवारी साधनमा ओसार पसार गर्न पाउने छैन। अशक्त र अपाङ्गले भने सम्बन्धित निर्वाचन अधिकृत वा मतदान अधिकृतले तोकिएको सवारी साधन प्रयोग गर्न पाउनेछन्। मतदाता, निर्वाचन सम्बन्धी कर्मचारी, सुरक्षाकर्मीलाई डर, त्रास, धाक धम्की, प्रलोभन वा बल प्रयोग लगायतका हरकत गर्न पाइने छैन। मतदान केन्द्रको 200 मिटर वरपर कुनै पनि राजनीतिक दलले निर्वाचन प्रचारका सामग्री प्रदर्शन गर्ने, भिड जम्मा पार्ने, पर्चा पम्पलेट बाँड्ने जस्ता कार्य गर्न पाउने छैनन्। त्यस्तै निर्वाचन आयोगले नेपाल सरकार र नेपाल सरकारको स्वामित्व र नियन्त्रणमा रहेका संस्था र स्थानीय निकायका लागि छुट्टै आचार संहिता जारी गरेको छ। सरकारी निकायले नयाँ नीति र कार्यक्रम लागू गर्न पाउने छैनन्। मन्त्री परिषदका अध्यक्ष, मन्त्री, मन्त्रीका सल्लाहकार र राजनीतिक नियुक्ति पाएका व्यक्तिले प्रयोग गर्ने सवारी साधन निर्वाचन प्रचार प्रसारका लागि प्रयोग गर्न पाइने छैन। आचार संहिताले गैर सरकारी संस्थालाई समेत निश्चित दायराभित्र राखेको छ। आचार संहिता लागू भइसकेपछि कुनै राजनीतिक दल वा उम्मेद्वारलाई प्रभावित पार्ने गरी नयाँ नीति, योजना र कार्यक्रमको घोषणा गर्न वा सो प्रयोजनका लागि जनशक्ति तथा स्रोत साधनको परिचालन गर्न गराउन निषेध गरेको छ। कुनै राजनीतिक दलका पदाधिकारी, सदस्य वा उम्मेद्वारलाई नयाँ योजनाको शिलान्यास वा उद्घाटन गराउन पाइने छैन। त्यस्तै आम सञ्चार माध्यमले समेत
निश्चित आचरणभित्र रहेर समाचार सम्प्रेषण गर्न आचार संहिताले बाँधेको छ। त्यसलाई अक्षरशः पालना गराउने क्रममा ऐनमा जे व्यवस्था छ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने क्रममा निर्वाचन आयोगले व्यवस्था गर्ने हो। त्यसैका आधारमा संविधानबाट प्रदत्त अधिकार लिएर बनाइएको ऐनका आधारमा हामीले कार्यक्रम कार्यान्वयन गर्ने हो। त्यही भित्र रहेर गरेका छौँ र त्यही भित्र रहेर फेरि पनि गरिरहन्छौँ। त्यसकारणले त्यहाँनिर कहीँ फरक भएको छ आदेश परमादेश अथवा कुनै आदेशमा भने त्यो हाम्रो भन्दा पनि त्यसैपट्टिको चाहिँ विषय भयो। हामीले संविधान ऐनका आधारमा गरेको हुनाले त्यो आधारमै हामी यसलाई अगाडि बढाउन लिएर जान्छौँ भनेर चाहिँ मैले यहाँलाई भन्न चाहन्छु। निर्वाचन आयोगले जारी गरेको आचार संहिता पालना नभएको वा उल्लङ्घन भएको पाइएमा निर्वाचन आयोग ऐन 2063 को दफा 29 अनुसार कारबाही हुने व्यवस्था रहेको छ। आचार संहिता उल्लङ्घन भएको पाइएमा निर्वाचन आयोगले तत्काल त्यस्ता कार्य रोक्न वा बदर गर्न आदेश दिनेछ। यदि आदेश बमोजिम नरोकिएमा 1 लाखसम्म जरिवाना गर्ने व्यवस्था रहेको छ। आचार संहिता उल्लङ्घन गरेको कारणले निर्वाचन स्वच्छ, स्वतन्त्र र धाँधली रहित तवरले हुन नसक्ने कुरामा आयोग विश्वस्त भए आयोगले त्यस्ता उम्मेद्वारको उम्मेदवारी रद्द गर्ने प्रावधान रहेको छ। आइतबार सिंहदरबारमा निकै चलखेल भयो। यो चलखेल सोमबारबाट लागू हुने आचार संहिता छल्नका लागि थियो। निकटकालाई राम्रो ठाउँमा सेटिङ गर्नका लागि मन्त्री र सचिवहरू दिनभर व्यस्त रहे। उनीहरूको चलखेल कस्तो थियो, भयो के, दलहरूको प्रतिक्रिया के छ, चर्चा गर्नेछौँ यो ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र हामी चर्चा गरिरहेका छौँ निर्वाचन आयोगले जारी गरेको आचार संहिता र सरकारको छलछामबारे। सोमबार आचार संहिता लागू हुने भएपछि आइतबार मन्त्री परिषद र मन्त्रालयहरूले विभिन्न महत्त्वपूर्ण निर्णय गरे। मन्त्री परिषदले सरुवा र बडुवाको अन्तिम अवसरलाई परमकदुर प्रयोग गर्यो। कैयौँको शब्दमा दुरुपयोग पनि। यो हेर्नुहोस्। आइतबार मन्त्री परिषदको बैठक आकस्मिक बैठक बिहानै बस्ने सर्कुलर मन्त्री परिषद सदस्यहरूलाई थियो। त्यसै अनुसार मन्त्रीहरूले अन्य भेटघाटलाई दिउँसोका लागि तय गरेका थिए। तर बैठक 2 बजे बस्ने भनियो, तर बस्न सकेन। अपराह्न मात्र बैठक बस्न सक्यो। बैठक ढिला हुनुको कारण एउटै थियो, सरकारले केही महत्त्वपूर्ण निर्णय गर्दै थियो तर सहमति जुट्न सकिरहेको थिएन। सोमबारबाट निर्वाचन आचार संहिता लागू हुने भएपछि सरकारले महत्त्वपूर्ण विभिन्न तहमा सरुवा र बडुवा गर्दै थियो। चुनावी मन्त्री परिषदका लागि सरुवा र बडुवा गर्ने सम्भवतः अन्तिम सायद भएकाले मन्त्रीहरू आफ्नो मन्त्रालय मार्फतका कर्मचारीको आफू अनुकूलको सेटिङमा व्यस्त थिए। सचिव बडुवाका लागि विभिन्न दलबाट दबाव समेत आएको सिंहदरबार स्रोतको दाबी छ। सचिवमा बडुवा हुनेमा सहसचिवहरू राजकुमार मल्ल, अर्जुन बहादुर थापा, निरञ्जन लाकौल, शङ्कर प्रसाद अधिकारी, इन्द्र प्रसाद उपाध्याय र लोकदर्शन रेग्मी छन्। राजकुमार मल्ल कम्तीमा 20% बडुवा वरिष्ठताको आधारमा गर्ने संशोधित ऐनको प्रावधान बमोजिम निर्विवाद भएका हुन्। तर बडुवा निर्विवाद भए पनि उनको विगत विवादित रहेको जानकारहरूको भनाइ छ। बडुवाका क्रममा वरियता क्रम मिचिएको छ। वरियता क्रममा दोस्रा र 5औं नम्बरमा रहेका अनुप कुमार उपाध्याय र हरिकुमार श्रेष्ठलाई छाडेर 8औं र 9औं वरियता क्रममा रहेका इन्द्र प्रसाद उपाध्याय र लोकदर्शन रेग्मीलाई बडुवा गरिएको हो। मन्त्री परिषद स्रोतका अनुसार वरियता क्रमका बारेमा मन्त्री परिषद बैठकमा छलफल भएको थियो। तर सचिव हुने कुरा मट्टितेलको लाइनमा पहिले बसेर पहिले पाए जस्तो हलुका नभएको तर्क मन्त्रीहरूले गरेका थिए। आचार संहिता लागू भएपछि अत्यावश्यक ठाउँमा निर्वाचन आयोगको सहमति लिएर मात्र सरुवा, बडुवा र नियुक्ति गर्न पाइने प्रावधान छ। यसरी सामान्यतया सरुवा गरिँदैन। निर्वाचन आयोगको स्वीकृति बिना सरुवा र बडुवा गर्न पनि नपाइने र गरिहाले थप विवाद आइलाग्ने हुँदा मन्त्री परिषदको आकस्मिक बैठकले अन्तिम दिन सरुवा र बडुवा गरेको हो। मन्त्रालयहरूमा पनि कर्मचारीको व्यापक जिम्मेवारी हेरफेर गरियो। अर्थ, भौतिक योजना लगायतका मन्त्रालयमा त सतत मन्त्रालयका मन्त्री र सचिव निकटकालाई सेटिङ गरिएको बताइएको छ।
आइतबारै 500 भन्दा बढी उच्च अधिकारीहरूको सरुवा गरिएको छ। गृह मन्त्रालय अन्तर्गत रहने नेपाल र सशस्त्र प्रहरीमा पनि आइतबार सरुवा र बढुवाको सरगर्मी रह्यो। गृहमन्त्री निर्णयबाट आइतबार नेपाल प्रहरीमा 67 एसपी र 103 डीएसपी को सरुवा तथा 47 डीएसपी को बढुवा तथा पदस्थापन गरियो। सशस्त्र प्रहरीमा 48 जना इन्सपेक्टरलाई डीएसपीमा बढुवा पदस्थापन गरिएको छ। प्रहरी महानिरीक्षक कुबेर सिंह राणाको कार्यकालको अन्तिम सरुवा र बढुवा भएकाले राणा आफै लागि परेका थिए। कार्तिकमा उनले स्वतः अवकाश पाउने भएकाले उनका लागि सरुवा र बढुवा गर्ने अन्तिम अवसर थियो आइतबार। प्रमुख जिल्ला अधिकारीहरूको सरुवा गर्ने अन्तिम तयारी भए पनि रोकिएको मन्त्रालय स्रोतले जनाएको छ। राष्ट्रिय अनुसन्धान विभागमा स्थायी र अस्थायी गरी झण्डै 250 दरबन्दी थप्ने निर्णय मन्त्री परिषदको आइतबारको बैठकले गरेको छ। चुनावी मन्त्री परिषदले चुनावी आचार संहिता लागू हुनु पूर्व सन्ध्यामा गरेको सरुवा र बढुवाप्रति विभिन्न टीका टिप्पणी भएका छन्। यसअघि राजनीतिक समितिले सरकारलाई दीर्घकालीन महत्त्वका निर्णय नगर्न मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीलाई सुझाएको थियो। दरबन्दी थप लगायतका विभिन्न दीर्घकालीन प्रकृतिका निर्णय गरेको सरकारको कदमप्रति राजनीतिक समितिको प्रतिक्रिया के हुन्छ समीक्षाको विषय बनेको छ। राजनीतिक समितिको संयोजक पुष्पकमल दाहाल प्रचण्डको दल एकीकृत नेकपा माओवादीले सरुवा र बढुवाप्रति कडा प्रतिक्रिया दिएको छ। प्रवक्ता अग्नि सापकोटाले सरकार चुनावभन्दा बाहिरी कुरामा बढी दत्तचित्त भएको कुरालाई सरुवा बढुवाले पुष्टि गरेको जनाए। उनले आइतबार मन्त्री परिषद र मन्त्रालयले गरेका निर्णय दूरगामी खालका पनि भएकाले सरकारको नियतमाथि प्रश्न उब्जिएको बताए। यति ठुलो मात्रामा सरुवा र बढुवा एकै दिन कसरी आइलाग्यो उनको प्रश्न छ। नेपाली कङ्ग्रेसले पनि आइतबारको सरुवा बढुवालाई अस्वाभाविक बताएको छ। प्रवक्ता वीरेन्द्र प्रसाद बडुले एक साथ आकस्मिक बैठक बोलाएर ठुलो मात्रामा सरुवा र बढुवा गर्दा आशंका पैदा भएको बताए। दलीय सरकारले जस्तो चुनावी आचार संहिताको पूर्व सन्ध्यामा सरकारले सेटिङ मिलाउन खोजेको आरोप सरकारमाथि लागेको छ। चुनावी मन्त्री परिषदले प्रमुख दलहरूलाई एकपटक पुनः चिडाएको छ। आचार संहिताको अघिल्लो दिन महिनौलाई बीच मर्ने गरी सरुवा र बढुवा गरेको छ। अर्कोतर्फ निर्वाचन आयोगले आचार संहिता बनाए पनि अनुगमन संयन्त्र बनाएको छैन। आचार संहिताका कतिपय बुँदा विवादास्पद छन्। थप चर्चा गर्नेछौँ तर ब्रेकपछि।